लुकिङ फर रेन गड अर्थात् जलदेवताको खोजी भन्ने कथा चाहिँ बेसी हेडले लेखेकी हुन्। उनको जन्म सन् 1937 र मृत्यु सन् 1986 मा भएको हो। उनी एक दक्षिणी अफ्रिकी लेखक हुन्। उनी चाहिँ आफ्नो देशमा भएको रङ्गभेदबाट छुटकारा पाउनका लागि बोत्सवानामा गएर बस्न थालिन्, जहाँ चाहिँ उनी आफ्नो जीवनको अन्तिम घडीसम्म बसिरहिन्। उनले विभिन्न प्रसिद्ध उपन्यासहरू लेखेकी छिन्, जसमध्ये मारु 1971, अ क्वेसन अफ पावर 1974 आदि पर्दछन्। उनले आफ्नो उपन्यासहरूमा व्यक्तिगत नैतिकता र राजनीतिक इमानदारी बीचको सम्बन्ध स्थापना गरेकी छिन्। लुकिङ फर रेन गड चाहिँ सन् 1977 मा प्रकाशित उनको कृति ट्रेजरी एन्ड अदर बोत्सवाना भिलेज टेल्सबाट लिएको हो। यो कथाले चाहिँ 7 वर्ष लामो खडेरीको कारण बोत्सवाना गाउँमा आएको परिवर्तन, पानीको अभाव र पानीको अभावको कारण गाउँका मानिसहरूलाई परेको समस्या साथै पानीको लागि मानिसहरूले गर्नुपर्नेको सङ्घर्ष चाहिँ देखाउन खोजिएको छ। विशेष गरी यो कथामा वर्षा नभएको कारणले मोगगोब्जाको परिवारमा ल्याएको हलचलको बारेमा बताइएको छ। त्यो ठाउँ जहाँ मानिसहरू जोत्न र बालीले उब्जाउन जान्छन्, जुन ठाउँ चाहिँ गाउँभन्दा केही टाढा छ। घरबाट खेत र खेतबाट घर गर्दा थकाइ लागेमा आराम गर्न गाउँका मानिसहरूले सानो आराम गर्ने ठाउँ बनाएका छन्। साथै तिर्खा लागेमा पानी पिउनका लागि सानो कुवा बनाएका छन्। यसरी नै बोत्सवाना गाउँको मानिसहरूको जीवन चलिरहेको हुन्छ। घरदेखि जमिन र जमिनदेखि घर गर्दा उनीहरू धेरै कुरा देख्छन् र धेरै अनुभव बटुल्छन्। तर सन् 1958 देखि त्यहाँ 7 वर्ष लामो खडेरी पर्यो। पहिला पानी पलाउने ठाउँहरू पनि सुक्न थाले, जमिनहरू सुक्खा भए, रुखपातहरू पनि घुम्रिएर ओइलिन थाले। मानिसहरू जसोतसो गरेर आफ्नो जीवनको गुजारा गरिरहेका थिए। खडेरी सुरु भएको पनि 6 वर्ष भइसकेको थियो। गर्मी बढ्दै गइरहेको थियो। खडेरीको 7औं वर्षको सुरुवाततिर त त्यो गर्मी बाँच्नका लागि कष्टकर बनिसकेको थियो। हावा धेरै सुक्खा भएको थियो। यो कुरा कसैलाई थाहा थिएन कि गर्मीबाट बाँच्न के गर्ने। त्यो 7औं वर्षको सुरुवाततिर गाउँको युवाहरू घरबाट निस्कँदै रुखमा झुन्डिएर मर्दै गर्न थाले। गाउँको धेरैजसो मानिसको जीवन अन्न बाली उत्पादनमा निर्भर थियो। तर विगत 2 वर्षदेखि तिनीहरूले जमिनबाट केही पनि उब्जाउ गरेर ल्याउन सकेका थिएनन्। तर 7औं वर्षको नोभेम्बर महिनाको सुरुवाततिर हल्का पानी पर्यो। त्यो पानी खेती गर्न पर्याप्त त थिएन, तर त्यसले जमिनलाई केही नरम बनायो अनि जमिनको वरिपरि हरिया घाँसहरू उम्रिए। त्यसपछि गाउँका मानिसहरू धेरै खुसी बने। लामो समयपछि परेको त्यो पानीले मानिसहरूको मनमा उमङ्ग छरिदिएको थियो। अब खेती गर्न पाइन्छ भनेर उनीहरू धेरै रमाए। जोत्ने मौसम सुरु भएको भन्ने कुराको घोषणा गर्न गाउँको बीचमा सबै मानिसहरूलाई बोलाइयो। त्यसपछि मानिसहरू सक्रिय भएर जोत्नका लागि जमिनतिर जान थाले। बुढो मानिस मोगगोब्जाको परिवार पनि जोत्नका लागि छिटै आफ्नो जमिनमा गयो। उनीहरूले जमिन खनजोत गर्ने आवश्यक सम्पूर्ण सामान लिए र एउटा गाडामा हाले अनि 70 वर्षको वृद्ध मोगगोब्जाको छोरा रमादी र रमादीकी श्रीमती, उनकी श्रीमतीको अविवाहित बहिनी र रमादीका 2 छोरीहरू नियो र बोसियोङ र केही गाउँका मानिसहरू भएर मोगगोब्जाको परिवार पनि जमिनतिर लागे। त्यसपछि रमादी, उनकी श्रीमती र रमादीकी अविवाहित साली मिलेर जमिनमा भएका काँडाहरू हटाए र जमिनको वरिपरि त्यही काँडाले बारे। त्यसपछि रमादीले जमिन जोत्न सुरु गरे। त्यसपछि जमिन बाली रोप्नका लागि तयार बन्यो। रातको समयमा पनि पृथ्वी जीवन्त थियो। विभिन्न किराहरू खानाको खोजीमा गाउँदै यताउति भौँतारिँदै गरिरहेका थिए। तर अचानक नोभेम्बर महिनाको मध्यतिर पानी पर्न छोड्यो। कालो बादल देखिन छोड्यो र आकाश सफा भयो। फेरि चर्को घाम लाग्न थाल्यो। फेरि जमिन सुक्खा भयो र अरू गाउँलेले जसरी मोगगोब्जाको परिवार पनि निराश हुँदै गयो। वर्षातको प्रतीक्षा गरिरहे। त्यो वर्षातले तिनीहरूको आशा धेरै जगाइसकेको थियो। तिनीहरूको बाख्राले दुध दिन थालिसकेको थियो र उत्सुकतापूर्वक हलुवामा दुध हालेर खान थालिसकेका थिए। तर अहिले तिनीहरूले पानीमा पकाएर खान थालेका छन्। सुक्खा माटोमा मकै, फर्सी र तरबुजा रोप्न असम्भव थियो। तिनीहरू दिनभरि झुपडीको छायामा बसेर पानीको बारेमा
सोच्न पनि छोडे। यस्तो दुःखद अवस्थामा त्यो परिवारमा अलिअलि नियो र बोस्योङ मात्र खुसी थिए, किनकि तिनीहरूलाई वर्षा हुनु र नहुनुको कुनै मतलब थिएन। उनीहरू त आफ्नो बालापनमा रमाइरहेका थिए। तिनीहरूले सानो घर बनाए। तिनीहरूले साना साना लट्ठीहरूलाई वरिपरि बाँधेर केटाकेटी बनाए र तिनीहरूले आफ्नो आमाको जस्तै नक्कल गर्दै तिनीहरूलाई हप्काए। तिनीहरू दिनभरि आफ्नो बच्चाहरूलाई गाली गर्दथे। हे मूर्ख, जब मैले तिमीलाई पानी लिन पठाउँछु कि बाल्टीको आधी पानी भुइँमा पोख्दै ल्याउँछौ, त्यसो भन्दै तिनीहरूले आफूले बनाएका दाउराका बच्चाहरूलाई पिट्ने गर्दथे। त्यहाँ भएका वयस्क मानिसहरूले तिनीहरूको कुरामा ध्यान दिएनन्। तिनीहरूले त्यो हास्यास्पद कुरा पनि सुनेनन्। तिनीहरू त केवल वर्षाको पर्खाइमा थिए। परिवारका सबैजना तन्की तन्की आकाशतिर हेरिरहेका थिए। तिनीहरूको लागि वर्षा भन्या बढी महत्त्वपूर्ण कुरा केही थिएन। ती खराब दिनहरूमा खाद्यान्न किन्नको लागि तिनीहरूले आफ्ना सबै जनावर बेचिसकेका थिए र तिनीहरूको बथानमा 2वटा बाख्राहरू मात्र बाँकी रहेका थिए। यसरी पानीको हाहाकार मचिएपछि बुढो मानिस मोगगोब्जालाई एउटा पुरानो कुराको याद आयो। जब मोगगोब्जा सानै थिए त्यतिखेर उनले उनका बाउबाजेले गरेको एउटा चलन देखेका थिए र त्यो कुरा सम्झेपछि धेरै भए पनि उनमा आशा जाग्यो। त्यसपछि उनी अझै सबै कुरा सम्झिने कोसिस गर्न थाले। सबै कुराहरू स्पष्ट भइसकेपछि उनले आफ्नो छोरा रमादीसँग यो कुराको बारेमा सल्लाह गर्न कानेखुसी गरे। उनले आफ्नो छोरालाई भने कि त्यहाँ एउटा जलदेवता थियो जसले बच्चाहरूको बलिदान दिएपछि पानी पारिदिने गर्दथ्यो। त्यसपछि मोगगोब्जा र रमादीले रमादीकी श्रीमती र उनकी बहिनीसँग पनि यसको कुरा गरे। त्यसपछि तिनीहरूले राति नै 2 बालिकालाई लिएर जमिनमा गए अनि जलदेवताको नाममा बलि दिए। तिनीहरूको मृत शरीर जमिनमा ढलिरहेको थियो, तर पानी परेन। बरु त्यो रातमा मृत्युको सन्नाटा थियो, जसले मोगगोब्जाको परिवारमा झन् आतंक मच्चायो। चाँडै नै गाउँका मान्छेहरूले थाहा पाए कि साना केटीहरू गाउँमा छैनन्। तिनीहरू मरेको र जमिनमा गाडेको कुरा मोगगोब्जाको परिवारले बतायो। तर त्यसो भन्दै गर्दा तिनीहरूको अनुहार फुस्रो भएको कुरा मानिसहरूले देखे। तिनीहरूको अनुहारमा प्रष्ट रूपमा डर र त्रास देख्न सकिन्थ्यो। गाउँलेहरू यो कुरा जान्न चाहिरहेका थिए कि तिनीहरू कसरी मरे, तर तिनका परिवारले यो कुरा मात्र भन्यो कि तिनीहरू मरे। उनीहरूले साना केटीहरू मर्नुको कारण खुलाएनन्। त्यसपछि मानिसहरू कुरा गर्न थाले कि कसरी 2 जनाको मृत्यु एउटै समयमा हुन सक्छ। यो कुरा त पत्याउनै सकिँदैन। र मोगगोब्जाको परिवारको अनुहारको रङ पनि बदलिएको थियो। एकछिनमा त्यहाँ पुलिस आइपुग्यो। पुलिसलाई पनि ती सानो केटीहरूको परिवारले गाउँको मानिसहरूलाई जस्तै तिनीहरू मरेको र जमिनमा गाडेको कुरा बताए। पुलिसहरूलाई थाहा भएन कि ती बच्चाहरू के कारणले मरे। त्यसपछि पुलिसले ती साना केटीहरू गाडेको ठाउँ देखाइदिन आग्रह गरे। त्यसपछि ती साना केटीहरूकी आमा भावुक भइन् र सबै कुरा बताइन्। त्यो चर्को गर्मीमा ती केटीहरूको दर्दनाक कथा गाउँभरि कालो बादल मडारे जस्तै गरी मडारिरहेको थियो र मानिसहरूको वेदना अझै शान्त भएन जब 70 वर्षका वृद्ध मोगगोब्जा र उनको छोरा रमादीलाई मृत्युदण्डको सजाय सुनाइयो। तिनीहरूले अदालतमा पेश गरेको तनाव र भोकमरीको व्यथाको कथा अस्वीकार्य र मृत्युबाट बच्नको लागि अपुग थियो।